पेट्रोल डिजेल र मटेरियल किनेर ल्याउनु पर्छ नेपालमा उत्पादन हुँदैन भन्ने भनि राखेको छ हामी भन्छु 170 रुपैयाँमा किनेको पेट्रोल 180 रुपैयाँमा बेच्दाखेरि पनि घाटा हुने त्यसैगरी आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि खाद्यान्न लत्ता कपडा यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ यातायातको भाडा बढिसकेको छ खाद्यान्नमा भाडा बढिसकेको छ सबै कुरामा भाडा बढिसकेको छ तर नेपाल सरकार भन्छ नेपाल आयल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ त्यसो हुँदा हामी भन्छौँ गत वर्ष मात्रै आयल निगमले 98 अरब रुपियाँ उठाएको थियो यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अरब उठाएको छ त्यसमा 33 अरब घाटा छ भनेर भनिराखेको छ 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई थाहा पाउनु पर्दैन तर घाटा भएको कुरा मात्र यहाँ भनिराखेको छ त्यसकारण हामी भन्छौँ पेट्रोलियम पदार्थमा गरेको विलम्ब फिर्ता गरियोस् र त्यसै गरी अर्को विकल्पको विषयमा सोचियोस् नेपाल सरकारले गम्भीर ढङ्गले विकल्पको बारेमा सोचोस् हामी यो कुरो भन्न चाहन्छौँ र त्यसै गरी नेपाल आयल निगमभित्र हुने सबै प्रकारका चुहावट सबै प्रकारका अनियमित भ्रष्टाचारको अन्त गरियोस् जसले अनियमित भ्रष्टाचार गरेको छ त्यसलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याइयोस् यो कुरो पनि हामी भन्न चाहन्छौँ र साथसाथै पेट्रोलियम पदार्थको मूल्य अविलम्ब यदि फिर्ता नगर्ने हो भने अब विद्यार्थीको आन्दोलनबाट विद्यार्थीको सङ्घर्षबाट समग्र यहाँका जो जो दलाल तस्कर भ्रष्टहरू छन् जो जो माफियाहरू छन् जो जो राष्ट्रघातीका दलालहरू छन् त्यसको द्रुत सशक्त विद्यार्थी सङ्गठनले संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलनलाई सङ्घर्षलाई अगाडि बढाउनेछ र अविलम्ब पेट्रोलियम पदार्थमा गरियो पेट्रोलियम पदार्थ लगायत सबै क्षेत्रमा गरिएको मूल्य वृद्धि अविलम्ब घटाउने र फिर्ता गर्ने काम गरियोस् र यदि नगर्ने हो भने हामी थप कडा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुनेछौँ र यो सबै दलाल माफियाहरूको विरुद्ध सङ्घर्षलाई सशक्त बनाउनेछौँ।